हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई थ्राइम्याक्स स्टुडियो च्यानलमा। र आज हामी स्टारडस्टमा यो लाइन एनिमेसन कसरी क्रिएट गर्ने भन्ने कुरा सिक्न गइरहेछौँ। त्यसको लागि आफ्टर इफेक्ट्समा न्यू कम्पोजिसन र लाइन्स काम गरेर क्रिएट गर्नु होला र राइट क्लिक न्यू सलिड र यो चाहिँ सेभ गर्नु होला। यो एकदमै हेभी मेसिन युज गर्छ, त्यही भएर चाहिँ सेभ गर्नु होला, नत्र क्र्याश हुन सक्छ। त्यस्तै इफेक्ट एन्ड प्रिसेटमा गएर स्टारडस्ट सर्च गर्नु होला र स्टारडस्टलाई ड्र्याग एन्ड ड्रप गर्दाखेरि एप्लाई हुन्छ। र यस्तो स्टिकी तपाईहरुकोमा छैन, यो पपअपमा छ भने नि केही फरक पर्दैन। र त्यसपछि हामीले यहाँ चाहिँ इमिटरमा गएर पोइन्टलाई ग्रिडमा गर्छौं र स्पिडलाई 0 पार्छौं। त्यस्तै साइज एक्सलाई 90-20 र 1080 गर्छौं आफ्नो कम्प साइज। र त्यस्तै अब हामी ग्रिड प्रोपर्टिजमा गएर यसको एक्स भ्यालु 50 गर्छौं, त्यस्तै जी भ्यालु 1 गर्छौं अनि पछि कलमा गएर लाइफ सेकेन्ड 7 गर्छौं। त्यस्तै भर्टिकल प्रोपर्टिजमा गएर साइज हामीले यसको डिक्रिज गर्छौं 1 मा। जुम गरेर तपाई हेर्न सक्नुहुन्छ, यसरी विथआउट जुम देखिदैन यो। र त्यस्तै अब यो कलर चेन्जको लागि र्यान्डम फ्रम ग्रेडियन्ट गरेर लिन्छ। तपाईहरुले सिंगल कलर चाहनुहुन्छ भने ओभरलाइफमा कलरमा क्लिक गरेर गर्न सक्नुहुन्छ, तर डिफरेन्ट काइन्डको लागि यसरी प्रिसेट सिलेक्ट गर्नु होला या त र्यान्डमली राख्नु होला आफैले। त्यस्तै ओपासिटी 90 गर्छौं, ओपासिटी र्यान्डममा 80 गर्छौं र साइज र्यान्डममा हामी 60 राख्छौं। त्यस्तै हामीले यहाँ अब रिपब्लिकका नोट लिन्छौं। यो रिप्लिका नोट भनेको तपाईहरुको एउटाबाट डिफरेन्ट गर्ने हुन्छ। त्यस्तै रिफ्लेक्टिभ ट्याबमा हामी फ्लो लिन्छौं र त्यसपछि हामी रिप्लिकेटमा यहाँ साइज इन्क्रिज गर्छौं अप टु 300 र डेन्सिटीमा चाहिँ 400। त्यस्तै अब यसको ओरिजिन चेन्ज गरेर हामीले पछि कल पोजिसनमा राख्छौं र देख्न सक्नुहुन्छ यो एनिमेसन क्रिएट भएको छ र एकछिन स्लो हुन्छ पीसी है। सो एप्लाई गरिसकेपछि एकछिन वेट गर्नु होला। त्यस्तै अब हामी फ्लो प्रोपर्टिजमा गएर स्टेप चेन्ज गरेर 70 राख्छौं। त्यस्तै स्केलमा 150 र लेभल्समा हामी 1 राख्छौं र यो न्यू एनिमेसन क्रिएट भएको छ। त्यस्तै अब हामीले ट्रान्सफर्म लिएर यसलाई रेप्लिकासँग एड गर्छौं र ट्रान्सफर्ममा गएर जी स्केल जी लाई हामी चेन्ज गर्छौं, जुन 0.4 राख्छौं 0.4 र यो चाहिँ अझ बेटरको लागि 0.5 चाहिँ लुक्स बेटर हो हुन्छ जस्तो लागेर मैले चाहिँ 0.5 राखेको। तपाईहरुले एडजस्ट गर्नु होला। त्यस्तै लेयरमा गएर न्यू क्यामेरा र ओके गर्छौं र अब चाहिँ एनिमेसन गर्नलाई चाहिँ हामीले यो रेडी छौं, तर यसको एनिमेसन गर्नुभन्दा पहिले हामीले डेन्सिटी चाहिँ अलि कम पार्छौं ताकि यो क्यामेरा रोटेसन गर्दाखेरि इजिली चाहिँ इफेक्ट देखियोस् भनेर। यो डेन्सिटीले गर्दाखेरि हेभी युज गर्छ जीपीयू। सो यसरी तपाईहरुले आफ्नो एंगलहरु यसरी सेट गर्नु होला क्यामेराको आफ्नो लुक्स अनुसारको। र त्यसपछि हामीले गरिसकेपछि यो रिप्लिकामा आएर फेरि हामीले यसको एनिमेसन प्रोपर्टी जुन यहाँ पनि तपाईहरुले यसरी यो डाउन गरेर एनिमेट गर्न सक्नुहुन्छ र प्ले गरेर हेर्दाखेरि यस्तो एनिमेसन देखिन्छ। र यो
बबल्स मात्रै देखेको त्यो हामीले डेन्सिटी कम गरेर हो, डेन्सिटी बढाएर र तपाईँको पार्टिकल्समा बढाएर इन्क्रिज हुन्छ, जुन अब मैले गर्न गइरहेको छु। अब डेन्सिटी इन्क्रिज गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यस्तै रेप्लिकेट्स तपाईँले थपघट गर्नुभयो भने त्यो पोइन्ट्सहरू हराउने हुन्छ। त्यस्तै यो एनिमेसन क्रिएट भएको छ र यो एनिमेसनबाट केही तपाईँहरूले सिक्नु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै ट्युटोरियलका लागि नोटिफिकेसन अन गर्नु होला।